नमस्कार यहाँहरू सबैलाई नयाँ पिँढी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव पुष पाँच गते नेपाल र नेपालीको लागि एउटा नयाँ सङ्कट सुरु भयो पुष पाँच गते मुलुकमा प्रतिनिधि सभा विघटन भइसकेपछि एउटा नयाँ विषम परिस्थिति नेपालीको लागि सुरु भइसकेको छ यो बेलामा दुई चरणको निर्वाचनको घोषणा भइसकेको अवस्था र यही बेलामा प्रतिनिधि सभा विघटन हुँदै गर्दा पूर्व प्रधान न्यायाधीशहरूको यो संविधान विपरीतको निर्णय हो घोषणा हो भन्ने खालको मत आउँदै गर्दा अहिले सारा नेपाल र नेपाली जगत अहिले यो असमाञ्जस्यताको अवस्थामा छ अब यो सबै कुराहरू गर्दै गर्दा राजनीतिप्रति अहिले आम जनताको विश्वास उठिसकेको अवस्था र आफ्नो भूमिका के हो भन्ने कुरा पनि दुविधामा रहेको अवस्थामा यदि यो बेलामा नयाँ युवाहरूले सजग युवाहरूले शिक्षित युवाहरूले सामाजिक क्षेत्रमा सक्रिय भएका युवाहरूले कसरी सोच्छ त यो परिस्थितिलाई आफ्नो भूमिका कहाँनिर सो खोज्छ र सामाजिक संस्थाको भूमिका के हुनसक्छ भन्ने सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई उठान गरी आज एउटा खास संवादको प्रयत्न गर्दैछौँ र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै नवीन तथ्यपरक र समसामिक खालको विचार राख्नको लागि एकजना पाको युवालाई आमन्त्रित गरेका छौँ जो ब्याङ्कर पनि हुन् जसले सामाजिक क्षेत्रबाट आफूलाई एउटा प्रतिबद्ध पात्र देख्छ मुलुकको चेन्जको लागि सकारात्मक परिवर्तनको लागि र समाजको सकारात्मक परिवर्तनको लागि जो बुटवल जेसिस ट्वेन्टी ट्वेन्टीका अध्यक्ष समेत हुनुहुन्छ आज हामीसँग आइएमए ग्लोबल ब्याङ्क बुटवलका व्यवस्थापक राजीव गौतमजी हुनुहुन्छ हामी उहाँसँग प्रकाश छौँ गौतमजी कार्यक्रममा धेरै स्वागत छ हस् थ्याङ्क यू कमल सर यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र सबै दर्शकहरूलाई र नमस्कार ल विशेष गरी यो विकासित क्लबहरूमा काम गर्नेहरूको यो गेटअपहरू अलिक कपालहरू पनि ठाडो हुने होइन अलिक माथि माथि आउने अब यो पर्सनालिटीहरू पनि अलिक टिपिकल सबै कुरा मिलेको हुने अनि विशेष गरी ब्याङ्क र यस्ता विकासित क्लबहरूमा रहनेहरूको हुन्छन् यो वास्तवमै यो प्राकृतिकपन हो कि कृत्रिमपन हो कि समयको माग हो कि होइन यस्तो गर्नुपर्छ भन्ने स्कुलिङ हो यो दुई तपाईँले भनेको सबै कुराको मिश्रण हो किनभने प्रकृति कुराले मान्छेको सोच ल्याउँछ केही चिज हामीले हाम्रो प्रसानिटीलाई सो गर्नको निम्ति पनि गर्नुपर्ने हुन्छ कतिपय देखापट्टिको कुरा भन्नुभयो हामीले समाजमा देख्दै डेमोन्स्ट्रेसनको माध्यमबाट पनि हामीले कतिपय सो गर्छौँ यी सबै कुराको यो मिश्रण हो भन्ने मलाई लाग्छ ल तपाईँको यो कन्फिडेन्ट अर्को फुन त कपाल त बिस्तारै सेतो हुन लागिसकिया रहेछ हुन त आज भोलि त्यो सेतो हुनु पनि पैसा दिएर सेतो बनाउने चलन पनि हुँदो रहेछ त्यस्तो त होइन होइन यो नेचुरल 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 म नै प्रस्तुत छु ल शुभकामना छ यहाँको यही प्राकृतिकपन यहाँको भूमिकामा यहाँको संस्थामा र यहाँको उपलब्धिमा पनि रहस् र यो यो समाज र राष्ट्रले पनि प्राप्त गर्न सकोस् यस थ्याङ्क यू सर शुभकामना छ यस छु बिस्तारै अब हामी जेसिएसको तपाईँ अध्यक्ष भएको नाताले थोरै त्यहाँबाट कुराकानी सुरु गरौँ त्यसपछि sure. अरूतिर जाउँला फेरि oh मुख्य तपाईँ जाउँ हुन्छ oh अब जेसिस बुटोल ट्वेन्टी ट्वेन्टीको अध्यक्षको भिजा अब मलाई लाग्छ दुई तिन दिन, दिन मात्रै तपाईँको भाग यस yes. हो oh. म अब यो व्याख्या नगरिदिनु होला तपाईँले तपाईँको कार्यकालमा के गर्न सक्नुभयो त्यहाँबाट कुराकानी सुरु गरौँ ट्वेन्टी uh, ट्वेन्टीको जब मैले पदभार uh, सम्हालेँ uh, करिब एक वर्ष अगाडि हाम्रो एक वर्षको कार्यकाल हुन्छ एक पद हुन्छ एक वर्ष हुन्छ जेसिसमा जब मैले ह्यान्डओभर गरेँ Action, को प्लान अफ एक्सन हाम्रो यसपालिको जसरी हामीले प्लान अफ एक्सन बनाएका थियौँ त्यो अनुसार काम गर्न पाइएन किनकि कोभिड नाइन्टिन तपाईँलाई भयो नि है कोभिडको नाम लिएपछि अब सबै लिएपछिमा भइहाल्यो नि सजिलो होइन तर यो अप्ठ्यारो परिस्थितिलाई हामीले च्यालेन्ज जुन थियो त्यसलाई एउटा अवसरको रूपमा हामी परिणत त्यो बेलामा तपाईँहरू जस्तो संस्था त जति कोभिड आरम्भ हुँदै थियो जतिखेर तपाईँहरू जस्तोको भूमिका आवश्यक थियो सहयोग आवश्यक थियो तपाईँहरूको बोली आवश्यक थियो त्यो बेलामा त सबै शून्य थियो त त्यही हिसाबले नै मैले सुरुमा विज्ञप्ति जारी गरेँ भुटुल जेसिसकी हलबाट सचेतनाको रूपमा त्यसपछि हामीले जब कोभिड सुरु हुनुभन्दा अगाडि भिजिट नेपालको यो राष्ट्र राष्ट्रिय अभियान थियो त्यसमा पनि हामीले म वैदेशिक भ्रमणमा त्यसलाई अभियान सुरु गरिसकेको थिएँ यद्यपि हामीले त्यसलाई कन्टिन्यू वर्षभरि गर्ने गरेका थियौँ त्यो हुन सकेन जब हामी त्यो अभियानबाट हामी ब्याक भयौँ कोभिडको कारणले त्यसपछि कोभिडका कामहरू अवेरनेसको काम जब मैले जेसिस हलबाट हाम्रो सचिवालयबाट मैले विज्ञप्ति जारी गरेँ त्यसपछि एनाउन्स पनि गरेँ हामीलाई आवश्यक परेको खण्डमा बुटोल जेसिसको बिल्डिङ र हाम्रो सचिवालय र हाम्रो हललाई सरकारको आवश्यकता रह्यो भने हामीलाई अनुरोध गर्नुहोस् हामीले त्यो उपलब्ध गराउन गराउँछौँ भनेर पनि मैले त्यो बेला एनाउन्स गरेको छु सहकार्य भयो सहकार्य त्यो हिसाबमा हुन सकेन किनभने हाम्रो स्पेस सायद त्यो हिसाबले अनुकूल भएन या एउटा लागि फाले होइन सुरुवाती म भन्दैछु त्यसपछि जब एउटा व्यापक रूपमा मान्छेहरू घरभित्र बन्देज हुने अवस्था आयो त्यसपछि हामीले के सोच्यौँ भने हामी तपाईँले हामीले अथवा केही मिडल लेभल र माथिल्लो तहको मान्छे वर्गले ती परिपाटीहरू त मिलाएको थियो होला तर तलको वर्गले जो श्रमिकहरू थिए प्रत्येक दिन बिहान साँझको घाँस जोखो गरेर खानुहुन्थ्यो उहाँहरूको आवश्यकतालाई हामीले केलाउन थाल्यौँ धेरै थियो मासमा तर पनि हाम्रो एउटा संस्थाले कति गर्न सक्छ भनेर हामी त्यो प्रयास गर्छौँ म यसरी त्यसो भए छोटकरीमा तपाईँहरूले कोभिडमा त्यस्ता निरी नेपाली बन्धुहरूलाई सहयोग गर्नुभयो जससँग दुई छाक जोड्न गाह्रो भएको थियो अफको त्यसमा तपाईँहरूको भूमिका रह्यो अरू के, के गर्नुभयो त्यो हामीले त्यो म भन्दैछु त्यो हामीले ठ्याक्की ठाउँ पनि भनौँ चिडिया खुलाको तल्लो भेगमा त्यो टोल बस्तीबाट जो दिनभरि मजदुर गर्नुहुन्थ्यो ढुङ्गा बालुवा गिटी अनि घर बनाउने लेबरहरू त्यो थुप्रै श्रमिकहरू हुने थियो त्यो करिब करिब त्रियासी घरका ती मेम्बरहरूलाई हामीले खाद्यान्न फिजिकल उपस्थिति भएर सम्भव भएसम्मको <laughs> डिस्टेन्स कायम गरेर हामीले त्यहाँ गऱ्यौँ त्यो खाद्यान्नहरू वितरण गऱ्यौँ त्यसपछि पारे जुन जिदगढीमा यहाँहरूलाई पनि थाहा होला त्यो कुष्ठरोगीका मान्छेहरू हुनुहुन्छ आमा बुवाहरू त्यहाँ बस्नुहुन्छ त्यहाँ पनि हामीले त्यो खाद्यान्नहरू त्यहाँ पनि सहयोग गऱ्यौँ त्यस्तै गरी यहाँ होराइजन चोकको एउटा टोल समितिमा उनीहरू उहाँहरूकै सिफारिसमा यहाँ केही आवश्यक पर्ने मान्छेहरू यो लेभलको मान्छेहरू छन् ल हामीलाई सहयोग गर्नुपऱ्यो भनेर हामीलाई निवेदनै दिनुभयो <laughs> त्यो निवेदनको बेसमा पनि हामीले त्यो ठाउँमा पनि हामी उपचित गऱ्यौँ त्यसरी अवेरनेस जो सचेतना हुनुपर्ने अवस्था थियो त्यो बेलामा हामीले कलेज र स्कुलहरू छनौट गरेर हामीले डक्टरलाई नै लगेर डक्टरको मार्फत हामीले थुप्रै अवेरनेसहरू पनि गऱ्यौँ त्यसरी हामीले कोभिडको सञ्चालन गऱ्यौँ त्यसपछि हामीले कोभिडको अझ मेजर चिज व्यवसायमा ह्याम्पर गर्दै गयो र मैले देशव्यापी रूपमा अब हामी भर्चुअलतिर गयौँ टेक्नोलोजी प्रयोग गर्न थाल्यौँ र देशव्यापी रूपमा नेपालको उद् उद्यमीहरूको संस्था व्यवसायहरूको संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको अहिले अध्यक्ष हुनुहुन्छ त्यो बेलामा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो इलेक्स इलेक्टेड भइसक्नु भएको थियो शेखर गोल्छा सिएनआईको आइपिपी हुनुहुन्थ्यो हरिभक्त शर्मा ब्याङ्किङ इन्डस्ट्रीको बादशाह हुनुहुन्थ्यो परशुराम कुवर्स सिओ अहिले रिटायर हुनुहुन्छ ब्याङ्कबाट त्यस्तै गरी सिए र ब्याङ्कर्स पनि हुनुहुन्थ्यो हामी जस्तै युथ पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व हुनुहुन्छ मनोज मनोज गेवाली वहाँ ब्याङ्कर पनि हो यी चारजना देशका टप टप व्यक्तिहरूलाई लिएर हामीले क्यारी अन यो बिजनेस भनेर हामीले कोभिडको इम्प्याक्ट र त्यससँग प्रभाव र अब त्यो बिजनेसलाई कसरी माथि लाउन सकिन्छ भन्ने विषयमा हामीले वृहत देशव्यापी रूपमा ल त्यसो भने राजुजी मैले यसरी बुझ्दा हुन्छ तपाईँको कार्यकाल चाहिँ कोभिडमय भयो कोभिडमय बन्यो बन्यौ भन्यो तर हामीले मैले अघि नै पनि भने त्यो च्यालेन्जलाई हामीले अवसरको रूपमा पढ्यौँ तपाईँको कार्यकाल एक वर्ष सिधिँदै गर्दाखेरि सन्तोषको सास फेर्न सक्ने ठाउँ छ यो परिस्थिति सबै हामीले जुन संस्था नबा संस्थागत रूपमा बुटोल जेसिसको हकमा भन्यो भने हामी जति पनि तपाईँको कार्यकालको कुरा गरेँ तपाईँको कार्यकालको लागि आज आनन्दको सास फेर्ने भने त्यो सास फेर्न सकिने नैतिकता तपाईँले बहन गर्न सक्नुभयो संस्थागत रूपमा मैले गरेँ किनभने जुन च्यालेन्जिङमा हामीले त्यसलाई अवसर प्रयोग गरेर हामीले काम गऱ्यौँ त्यो मात्रै होइन हामीले समय सन्दर्भ मेरो देश म आफै बनाउँछु भन्ने समय सन्दर्भ कार्यक्रम चलायौँ त्यो पनि कोभिडसँग सम्बन्धित र त्यो बेलामा हाम्रो लिपुलेख सीमाको विषयमा ठुलो विवाद सर्किरहेको थियो त्यो बेलामा हामीले भुटोलकै र नेपाल जेसीसँग सम्बन्धित जेसिया इन्टरनेसनलसम्म काम गरेका व्यक्तित्वहरूलाई जो हाम्रो बुटोल जेसीको पास प्रेसिडेन्ट पनि हुनुहुन्छ नेसनल नेटवर्कमा जोडिएका थुप्रै व्यक्तित्व हुनुहुन्छ जो आज पनि त्यो राजनीतिक क्षेत्रमा पनि उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ जसमा म नामै भन्छु हाम्रो अनुपमान सइजु त्यस्तै प्रदीप कुमार उम उदय दाई उहाँहरू अहिले राजनीतिमा पनि हुनुहुन्छ त्यस्तै व्यवसायिक रूपमा विमलराज भट्टराई त्यस्तै गरी हाम्रो चाहिँ नि गोपाल अधिकारी लगायतको व्यक्तिहरूलाई पनि त्यहाँ ल्याएर हामीले एउटा इन्ट्रेक्सन ल नेटवी तपाईँहरूले त्यो विषम परिस्थितिमा पनि तपाईँको कार्यकालमा सम्भव भएका उपाय र माध्यमलाई प्रयोग गरेर त्यो बेलालाई अड्रेस गर्ने यहाँहरूको प्रयत्न रह्यो ल यहाँको प्रयत्नको लागि म यहाँलाई धन्यवाद पनि दिनुहोस् थ्याङ्क यू ल अब हामी विषयतर्फ जाउँ क्यारे है म यहाँ हामीसँग समय कम भएको हुने भएको भएर म तपाईँलाई धेरै सुन्थेँ सुन्थ्यो तर के गर्ने यो समयको तगाजालाई पनि मैले नाग्नु सक्दिनँ ल अब बिस्तारै हामी मुलुकको विषम परिस्थितितर्फ जाउँ अघि तपाईँको धेरै अगुवा यस्ता उद्यमीहरूको वाणिज्य यस्तोमा रहेकाहरूको भूमिका यहाँले भनिहाल्नु नि इभन राजनीति क्षेत्रमा पनि उहाँहरूको सक्रियताको बारेमा पनि यहाँले बादशाहको शब्द पनि प्रयोग गर्दै हुनुहुन्थ्यो पुष पाँच गते प्रतिनिधि सभा विघटन गरियो प्रधानमन्त्रीज्यूबाट मुलुक अहिले असाध्यै विषम परिस्थितिमा छ हामी हरेक युट्युबदेखि लिएर पत्र पत्रिकादेखि लिएर हरेक सञ्जालहरूमा अहिले मुलुकको यो विषम परिस्थिति बारेमा हामी सुनिरहन्छौँ के बुझ्नु भएको छ तपाईँहरूको अहिले कस्ता किसिमको भावनाहरू मनमा खेल्छन् यो कस्तो भइराखेको छ भने हामीले राजनीतिज्ञहरूलाई राजनीति कर्मीहरूलाई तपाईँ हामीले हिजो भोट दिँदै गर्दा हामीले उहाँहरूलाई यी जनताहरूको सेवा गर्नको निम्ति हामी पठाएको सिम्पल या यो मैले बुझेको हामी जनताहरूको सेवा गर्नको निम्ति पठायौँ उहाँ बादशाह भइदिनुभयो किनभने जब हामीले हाम्रो सबै जनताहरूले जब भोट हालेर पठाउनु पठाइयो त्यसपछि उहाँहरू जानुभयो त्यसपछि उहाँहरूले आफ्नो स्वार्थको निम्ति राष्ट्रिय स्वार्थको निम्ति होइन तपाईँ हाम्रो सेवा गर्ने हिसाबमा होइन त्यो प्रयोजनमा होइन उहाँहरूले आफ्नो पावर केन्द्रित गर्नको निम्ति आफ्ना केही परिपाटीहरू आफ्नो वरिपरि रहेका परिपाटीहरूलाई त्यसलाई मजबुत बनाएर सधैँ पावर फ्रेन्ड्री भएर बस्नको निम्ति र अझ साँच्चीकै भनिदियो भने त तपाईँ हाम्रो जुन मतबाट मतको आडबाट मतको सपोर्टबाट उहाँहरू जानुभयो हामीले पनि के ठान्यौँ भने मैले उहाँहरूलाई मात्रै दोष दिँदैन हामी जनताहरूले पनि के गर्यौँ भने उहाँहरूलाई बादशाह बनाइदिउँ एकैचोटि अब म भन्दैछु जस्तै आज हामीले उहाँहरूको के के गर्दै हुनुहुन्छ हामीले वास त गरिरहेछौँ आज त बाहिर म बसेर यो समय सन्दर्भ विषयमा छलफल गर्दैछौँ तर यस्ता हामी धेरै मान्छेहरू छौँ उहाँहरूलाई हामीले पठाएर उहाँहरूले गरेका गल्तीहरूलाई कहिले पनि ठाऔलो उठाएनौँ तर उहाँहरूले जे गर्नुभयो हस हजुर भनेर हामीले जहिले पनि स्वीकार गर् किन हस हजुर र स्वीकार गर्छौँ हामीले त्यहाँ स्वार्थ होला हाम्रो पक्कै स्वार्थ छ पक्कै स्वार्थ छ दुईवटा कुरा एउटा प्रश्न मैले तपाईँले दिएको जसलाई भोट तपाईँले र नाम भन्नु परेन ना? उनलाई पनि तपाईँले अहिले बाछा बनाए जस्तो लाग्छ लाग्छ किन लाग्छ भने हामी जस्तै एक दुईजना मान्छेको सोचबाट त्यसलाई फ्राकिलो बनाउँदै त जाने हो तर पनि हाम्रो के छ भने हामी ट्वे टेन ट्वेन्टी पर्सेन्ट तपाईँ हामी जस्तो युथले फरक ढङ्गले सोचिरहेका छौँ नि तर त्योभन्दा फरक जस्तै उहाँहरूले जसलाई प्रयोग गर्नुभएको छ पावरमा ल्याउनु भएको छ उहाँहरूले त्यो एट्टी एट्टी फाइभ पर्सेन्टेज बढी उहाँहरूको क्याप्चरमा छ त्यसले गर्दा यो हाम्रो जुन सोच छ नि पोजिटिभ सोच त्यो चिजलाई अहिले निरीह बनाइरहेको छ त्यसले गर्दा हाम्रा यी सोचहरू व्यापक रूपमा स्प्रेड हुन सकिरहेका छैनन् फैलिन सकिरहेका छैनन् अनि त्यही मान्छेलाई आज हामीले माथि पठायौँ उहाँहरूले नै आज हामी माथि शासन गरिराख्नु भएको छ कसरी भने हामी जनता साँच्चीकै भन्ने हो भने भैरवामा उहाँहरू ल्यान्डिङ गर्न एउटा आफ्नै कार्यक्रम गर्न आउँदै गर्दा तपाईँ हामी माला लिएर उहाँ पहिरिन जान्छौँ म एउटा कुरा न ढाँटी भनौँ यस हुन त तपाईँ सामाजिक संस्थामा हुनुहुन्छ ब्याङ्कमा पनि हुनुहुन्छ आज ब्याङ्क र ब्याङ्क ब्याङ्किङ सेक्टरमा रहेका तपाईँको जस्तो कर्मचारी र राजनीतिक कर्मी भनेर छुट्याउन गाह्रो छ भनिन्छ क्या अहिले भनिन्छ भन्छु है मैले म तपाईँको अभिमत लिउँ र अर्को कुरा तपाईँ जस्तो जुन अहिले विभिन्न सामाजिक संस्थामा हुनुहुन्छ हामी पनि छौँ त्यो सामाजिक कार्यकर्ता हो कि राजनीतिक कार्यकर्ता हो भनेर छुट्याउन गाह्रो छ भनिन्छ सुनिन्छ हो अब की हो? का के अब तपाईँको अभिमत के रहन्छ ठिकै यो यस्तो छ मैले अघि नै पनि त्यसलाई जोड्न खोजेको कारण कहाँनिर हो भने जस्तै हामी पार्टीको कार्यकर्ता भयौँ हामी जनता भएनौँ हामी नेपाली भएनौँ हामी देशका नागरिक भएनौँ कार्यकर्ता भयौँ कि कार्यकर्ताले के गर्नु पर्यो नागरिक हो हुनुपर्ने नागरिक हो नागरिक भयो भने स्वतन्त्र रूपमा उसले आफ्ना अभिव्यक्तिहरू विचारहरू राख्न सक्छ तर जब हामी कार्यकर्ता हुन्छौँ नि हामी नुनको सोझो गर्नु तपाईँ कार्यकर्ता हो कि नागरिक हो म नागरिक हो त्यही भएर म आज पोलिटिकलमा खुल्ला छैन मैले त पोलिटिकल पोलिटिकललाई क्रिटिकल एनालाइसिस गरिरहेको छु क्रिटिसाइज गरेको होइन कि क्रिटिकल एनालाइसिस गरेर कम्तीमा यो पाटोमा जानुपर्छ है भनेर हामीले केही न केही सन्देश हामीले आफ्नो तर्फबाट संस्थाको तर्फबाट हामीले फैलाउने कोसिस के गरिरहेका छौँ समाजमा परिवर्तन ल्याउनको निम्ति जगडिएर मात्रै हुँदैन कुनै विचारहरू लादिएर मात्रै पनि हुँदैन त्यसलाई महसुस अनुभूति गराउन सक्नुपर्छ ल जस्तो पुस पाँच एउटा घटना घट्यो घट्यो त्यो त घटना भयो तर त्यसले निर्माण गरेका विषम परिस्थितिले अहिले सारा मुलुकलाई नै असमाञ्चतामा पारेको छ पारेको छ यसको हामी उसको के भन्छ गरे नेगेटिभ एस्पेक्टको बारेमा कुरा गरौँ न अथवा यसले निर्धारण गरेको इम्प्याक्टको बारेमा कुरा गरौँ न एकपल्ट हो यो हामी युथहरू युथकै अलिकति म फोकस गर्न चाहन्छु हामी युथहरू जब राजनीतिक स्थिरता भइसक्यो भने अब, जुण जुण अब, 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 सा, अब हामी आफ्नो व्यवसाय जु जुन फिल्डमा छौँ हामीले आफ्नो प्रोफेसनललाई सही ढङ्गबाट अगाडि बढाउनु पर्छ र अब स्थिर भइसकेपछि हाम्रो गति अगाडि बढेको छ है अब राजनीतिक स्थिरतामा अब हाम्रा सामाजिक आर्थिक न्यायिक सबै चिजहरू अब चाहिँ अगाडि बढ्छन् र हामी एउटा साँच्चिकी नागरिक भएर बाँच्न पाउँछौँ भन्ने जब सोच पलाइरहेको थियो ती भत्किए यो परिस्थितिले आज ती भत्काइरहेको छ व्यवसायहरूले भोलि के हुने हो है अबको परि परिस्थिति कस्तो व्यवस्था आउने हो कस्तो मान्छे आउने हो यो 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 राजनीतिक द्वन्द्वको कारणले त्यसको असर अब व्यवसायमा पर कहाँसम्म पर्ने हो तलदेखि माथिसम्म कस्तो खालको पर्ने हो ट्याक्सेसनका कुराहरूले कहाँसम्म इम्प्याक्ट गर्ने हो र अझ भन्ने भने साँच्चीकी ब्याङ्कर भएको हिसाबले ओभरअल इकोनोमी देशको अर्थतन्त्र अब कतातर्फ जान्छ त्यो अर्थतन्त्र हाम्रो साँच्चीकी भन्ने सानो मुलुकमा समाजलाई पनि असर पारेको छ त्यो अर्थतन्त्रले र हाम्रा विचारहरूलाई पनि असर गरेको छ त्यसले गर्दाखेरि अब यो अर्थतन्त्र नै कता डामाडोल हुने हो कि भन्ने एकातिर परिस्थिति छ भने अर्कातिर उत्तर र दक्षिणले नेपाललाई साँच्चीकै एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा ल्याएको हो कि भन्ने पनि आम युथहरूमा युथहरूमा मात्रै होइन आम मानस मान्छेहरूमा पनि त्यो किसिमको भावना फैलिरहेको मात्रै होइन एकदम चाहिँ उथल पुथल भइरहेको आजको देखिन्छ यो समाजमा देखिन्छ यो विषम परिस्थिति छ हरेक राजनैतिक दलमा आफ्नै युथ अलायन्सेसहरू छ <coughs> जसले साधारणत पेट्रोलको मूल्य अथवा बिजुलीको मूल्य अथवा यस्तै केही चेन्जेस हुँदाखेरि पनि हिजो त बाटो रोक्ने परिस्थिति नै थियो यो यो मुलुकको यस्तो परिस्थितिमा किन बोलिरहेको छैन भन्ने एउटा एउटा मेरो प्रश्न है ल ठिक छ राजनैतिक दलहरू त यहाँले भने जस्तै त्यो चेन्ज मेकर भएन क्या उहाँहरू त त्यो चेन विपन्स भयो जतिखेर उनलाई चाहिन्छ त्यतिखेर प्रयोग गरिरहेको अवस्था चाहिँ छ भन्ने हामी यसै बुझिरहेका छौँ तर तपाईँ जस्तो स्वतन्त्र संस्थामा काम गरिरहेकाहरूको यो बेलामा कुनै चिन्तन हुँदैन भूमिका हुँदैन पक्कै पनि चिन्तन हुन्छ हामी त्यसैको निम्ति काम गरिरहेका छौँ मैले सकारात्मक समाज परिवर्तनको निम्ति भनिरहेको छु किन भन्दाखेरि जब हामीले आफ्नो लोकलिटीमा पहिला हामी मजबुत बनाउँदैनौँ तब अर्को पाटोमा त्यो त्यो त दीर्घकालीन कुरा भयो होला नमान् त्यो पनि माने मैले तर मुलुकलाई त अहिले हामीलाई रेस्पोन्स चाहिरहेको छ चाहिएको छ यतिखेर कसरी हामी सोच्ने भन्ने पनि हो अब यो यू, युथहरूले गर्ने काम हो हो। आ, के हो भने एउटा यीहरूलाई खबरदारी गर्ने नै हो यी जुन परिपाटी आज हामीले भनिरहेका छौँ संविधान केही व्यक्तिहरूले केही पूर्व आधिकारिक मान्छेहरूले पूर्व पूर्व प्रधान न्यायाधीशहरू जस्ता त्यो संस्थागत रूपमा प्रतिनिधित्व गरेका मान्छेहरू हुन् नि त उहाँहरू हिजो संविधान व्याख्या गरेर अगाडि बढेका मान्छेहरूले समेत संविधान आज संवैधानिक जुन यो भन्ने शब्द लगाइरहेको हामी देख्छौँ त्यो जुन संविधान भग्नु गऱ्यौँ यो अस असंवैधानिक छ भनेर उहाँहरूले व्याख्या गरिराख्नु भएको छ एकातिर अर्कोतर्फ नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसिरहेको अवस्थामा उल्लेख्य भूमिका गर्न खेल्न सकेन भन्ने आम मान्छेको बुझाइ छ तपाईँको बुझाइ छैन मेरो पनि त्यही छ आम युथको मान्छेको हाम्रो सबैको त्यो एक खालको बुझाइ छ किनभने पक्ष र प्रतिपक्ष ब्यालेन्स भएर अगाडि बढ्न सकेन भने परिस्थिति बिग्रिन्छ त्यही भएको छ नेपालको अवस्था र आज आज अर्को पाटो हेर्ने हो भने साँच्चीकै सरकारमा बसेर प्रधानमन्त्री केपी ओलीजीले जसरी एक खालको कुराहरू जिम्मेवार हुनुपर्ने अवस्था जस्तै मैले अहिले पछिल्लो समयमा घटेका घटनाहरूमा हेरिरहेको छु उहाँहरूले एउटा कलाकारले जस्तो प्रस्तुति दिइराख्नु भएको छ जिम्मेवार मान्छेले त्यो बोल्नु हुँदैन जस्तै किनभने जस्तै विभिन्न ठाउँमा गएर भाषण गर्नुभएको छ व्यक्तिगत आ आक्षेपहरू लगाउनु भएको छ संविधान यो जुन विघटन गरेको कुरा अदालतमा विचाराधीन छ मैले सही नै गरेँ राम्रै गरेँ ठिक गरेँ भनेर एकातिर प्रधानमन्त्रीले भन्नुभएको छ भने केही पार्टले केही पक्षले यो असभ्य असभ्य के अरे असंवैधानिक भएको छ भनेर हेरिरहेको अवस्था छ आफ्नै पार्टीभित्र पनि फ्रेक्सनको अवस्था छ यी सबै कारणले गर्दा पनि प्रधानमन्त्री जस्तो मान्छे ल त्यो थियो भने प्रुफले गर्नु पर्थ्यो भाषण गरेर पर यी बोल्दै हिँड्नु हुँदैनथ्यो राजुजी एउटा कुरा मलाई जहिले पनि अचम्म लाग्छ हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो जस्तै कि अचम्म लाग्छ मलाई आश्चर्य लाग्छ यस्तै भन्छ मलाई पनि अचम्म लाग्छ एउटा कुरा के हो भनेदेखि करिब करिब हामी नेपालको राजनैतिक इतिहास हेर्ने हो भनेदेखि तिनै तिनै अनिहारहरू अहिलेसम्म आइरहेको देखिन्छ तपाईँ एकचालिस सालमा जन्मे पनि तिनीहरूलाई जहिलेदेखि तपाईँ मतदानको लागि योग्य हुनुभयो तिनीहरूलाई भोट दिएर आइरहनु भएको छ म करिब उनान्चालिस सालमा जन्मेँ मैले पनि करिब करिब तिनीहरूलाई भोट दिएर आइरहेको छु अहिले तपाईँको यो एक्काइस सय शताब्दीको कुरा गर्दै गर्दाखेरि संसार हामी हेरिरहेका छौँ नयाँ अभ्यासहरू नयाँ परिवर्तन नयाँ मुभमेन्टहरू चलिरहेको छ फेरि तिनीहरूले पनि तिनीहरूले तिनीहरूलाई के भन्छ गरेर अगाडि सारिरहेको अवस्था छ के साँच्चिकै हामी युवाहरूले सोच्ने त्यो परिवर्तनकामी सोचले काम नगरेको हो कि या हाम्रो सोच पनि एक ढङ्गको दासोत्ताको के भन्छ त्यो भुमरीमा त्यो ट्र्याप भएको हो यस एक्ज्याक्टली म मैले अब यहाँलाई के भन्न चाहन्छु भने तपाईँले भन्नुभयो जस्तै सोचको कुरा आयो नि त हाम्रो राजनीति प्रधानमन्त्री ओलीकै शब्दमा भन्ने हो भने सात वर्ष बाहेक म करिब करिब उहाँको भनाइअनुसार अठसट्ठी वर्षमा एकसट्ठी वर्ष राजनीति गरेँ भन्ने छ एकसट्ठी वर्ष राजनीति गर्दा डे वानदेखि को उहाँको सोच उहाँको संस्कार उहाँको पोलिटिकल वे त्यही हिसाबले विकसित हुँदै गयो के यो प्रतिनिधिको रूपमा मात्रै प्रधानमन्त्रीलाई भने सबै दलहरूको त्यो व्यक्तिहरू जो आज उमेरको हिसाबले उतारर्धमा हुनुहुन्छ जीवनको उतारर्धमा हुनुहुन्छ उहाँहरूले त्यो संस्कार त्यो सोचबाट विकसित हुँदै र एक्सन गर्दै गर्दै जानुभयो उहाँहरूलाई परिवर्तन हामीले सोच भन्छौँ नि उहाँको सोच परिवर्तन हुन सक्दैन जकडिएको छ किन हामीले त त्यही म भन्दैछु मेरो विचार कि सुन्ने यहाँ हजुरलाई भन्नुपर्दा टेलिभिजन मार्फत भन्नुपर्दा साँच्चीकै युथहरू हामीले हेरेका छौँ नि त विश्वमा क्यानाडामा रुसमा इभन हामी उत्तर कोरियामा लगायतका ती युथहरूले कसरी त्यहाँ परिवर्तन सम्भव गरेका छन् तर आज हामीले त्यही अनुहारहरू हेरिरहेका छौँ मैले एउटा रमाइलो पक्ष अस्ति मात्रै मैले एउटा सोसियल मिडियामा भेटेको थिएँ यिनै चारजना बुढाहरूलाई भोट प्रधानमन्त्री बनाउने त हो नि फेरि चुनाव भयो भने पनि र देशको एउटा अर्थतन्त्रलाई अझ करबौँ रुपियाँ खर्च गरेर तपाईँ हाम्रो राजस्वले उहाँहरूलाई अझै बढाउने फेरि एउटा बुढालाई प्रधानमन्त्री बनाउने हो नि त भन्ने एउटा सोसियल मिडियामा आएको थियो मलाई त्यसले छोयो अरबौँ खर्च गरेर अरबौँ खर्च गरेर तर उपलब्धि केही पनि छैन अब भयो अब भयो अब भयो हामी एउटा आशामा मात्रै भाँचिरहेछौँ तर कङ्क्रिट हामीले त्यसको रेस्पोन्स लिन पाइरहेको छैनौँ त्यसको रिटर्न्स लिन पाइरहेको छ तपाईँले त्यसले गर्दा यो म टुङ्गाइहाल्छु यहाँनिर योथहरूको विषयमा त्यो कारणले गर्दाखेरि अब पोलिटिकल व्यवस्थापन व्यवस्थामा यो संवैधानिक व्यवस्था व्यवस्थामा पनि एउटा सर्टेन लेभलको एज क्राइटेरिया बार गऱ्यौँ र त्योभन्दा बढी अनुभव अनुभव भएका राजनीतिक अनुभव भएका व्यक्तिहरूलाई संरक्षकको रूपमा र विशिष्ट सल्लाहकारको रूपमा सल्लाहकारको रूपमा राखेर साँच्चीकै देशलाई माथि शिरमा राखेर हेर्ने हो भने त्यसरी राख्यो भने साँच्चीकै परिवर्तन हुनु सम्भव छ जस्तो मलाई लाग्छ थियो त्यो बुझ्नुपर्ने राजनीतिक दलका व्यक्तिहरू र हामी जनताले भने हामी जनताले पनि बुझ्नुपर्छ हामीले अरूलाई दोष लगाएर मात्रै पनि हुँदैन तपाईँ हामी सचेत युवा भन्दै हामी दोषी त्यसो भए हामी दोषी त्यही मैले अघि पनि भने जस्तै हामी कार्यकर्ता नभइदिउँ हामी नागरिक हौँ नेपाली हौँ र नेपाल आमालाई राम्रो बनाउनको निम्ति मैले संस्थागत रूपमा कुरा गरेका थिएँ नि संस्था बलियो बनाउनको निम्ति संस्थागत गर्नको निम्ति तपाईँ हाम्रा सोचहरू अगाडि बढे राम्रो तपाईँले उत्तर कोरियाको उदाहरण दिनुभयो क्यानाडाको त अझै भेरी यङ होइन यस्ता धेरै युथहरू अगाडि आइरहेको अवस्था छ अब हाम्रोमा पनि अब अहिले साँच्चै नेपालको जनसाङ्ख्यिक पक्ष हेर्ने भनेदेखि अहिले एकदमै सक्रिय फेजमा छ भन्छ कि यहाँको चाहिँ होइन सक्रिय जनशक्तिहरू धेरै छ भन्छ अबको पचास वर्षपछि हामी बुढेलीतर्फ जाँदैछौँ भन्छ त्यसमा यो युवाहरू कहाँनिर ब्लकेज भइराखेको छ त त्यसो भए है अहिले त सबै कुराले चाहिँ हामी यस्तो उन्नति भएको छौँ भन्छौँ तर ब्लकेज कहाँनिर छ राजनीतिक राजनीतिक संस्था भइदिएनन् राजनीतिक कम्पनी भइदिए म उदाहरण दिन चाहन्छु तपाईँ हाम्रो सर्कलमा भएका थुप्रै साथीहरू न व्यवसाय छ न जागिर छ हामी तपाईँ हामीले मैले मेरै उदाहरण गर्ने भने करिब तेह्र वर्ष म जाहिर गरेँ त्योभन्दा अगाडि पनि केही संस्था केही काम आर्थिक रूपमा व्यावसायिक रूपमा मैले काम गरेँ तर म मेरोभन्दा आज ती मसँग सँगै पढेका जसले अहिलेसम्म जागिर पनि गरेका छैनन् व्यवसाय पनि गरेका छैनन् म देख्दिनँ तर उहाँहरूको आर्थिक सम्बन्ध सम्पन्नता उहाँहरूले बनाएको घरमा ल त त त इकोनोमिकको विद्यार्थी विद्यार्थी अझै फाइनान्समा कहाँबाट त्यस्तो गऱ्यो त्यसो भए तिनीहरूले त्यही त यो लिगेज भइरहेछ यो लिकेज भइरहेछ राजनीतिक स्वार्थको निम्ति ती प्रयोग भएका छन् कार्यकर्ता भइदिएका छन् नागरिक भइदिएका छैनन् र मैले कम्पनीको कुरा गरेँ नि ती व्यक्तिहरूले ती कम्पनीबाट राजनीतिक दलबाट राजनीतिक संस्थाबाट उनीहरूले त्यो आर्थिक परिपाटी मिलाएका छन् मैले यसो बुझ्दा हुन्छ तपाईँको भनाइलाई राजनीतिलाई सेवा नब नबनाइकन चाहिँ व्यवसाय बनाइराखेका छन् भन्दा हुन्छ व्यवसाय पनि स्वार्थपूर्ण व्यवसाय स्वार्थपूर्ण हो नि त त्यो त तपाईँ हामीले तिरेको कर होइन हामीले एक एक रुपियाँ हामीले पैसा जम्मा गरेर तिरेको कर उहाँहरूले बिना धन्दा होइन धन्दा त भो तर चाहिने जुन हामीले देखिने धन्दा अझ त्यसलाई भन्दा वैधानिक धन्दा नभइकन त्यो लेभलमा त्यसलाई भ्रष्टाचार भन्दा बुझ्दा हुन्छ बुझ भ्रष्टाचार नै हो त्यो बुझ्ने मात्रै हो त्यो भ्रष्टाचार हो प्रष्ट भ्रष्टाचार हो तर त्यही मान्छे संरक्षित छ आज ल म अब तपाईँलाई नघुमाइकन एउटा सिधा प्रश्न सोध्छु ल ठिक छ अब तपाईँले उपल्लो दर्जाको नेताहरूको बारेमा त म तपाईँको भावना बुझिहालेँ करिब करिपरि यस्तै परिस्थिति छ अहिले समाजमा त्यसमा बुझाइ पनि त्यस्तै छ तर अहिलेको विद्यमान युवाहरूलाई विश्वास गर्न सकिने अवस्था छन् कि छैनन् जो राजनैतिक दलमा बसेर रा, तिनै बुढाहरूलाई फेरि अगाडि सार्ने काम गरिरहेका छन् जसलाई आज हामीले फेरि यु युवाको युवाको आइकनको रूपमा मोडलको रूपमा चाहिँ व्याख्या गरिरहेका छौँ जबसम्म यो संस्कार यो सिस्टम परिवर्तन हुँदैन नि त्यो कहाँबाट परिवर्तन हुन्छ संस्कार र सिस्टम हाम्रो सोचबाट जबसम्म यो सोच नै हामी परिवर्तन गर्दैनौँ म एउटा यहाँलाई भनिहालौँ न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङको विद्यार्थी पनि हो न्युरोलिङ्ग्विस्टिक प्रोग्रामले हाम्रा सोचहरू कसरी डेभलप हुन्छन् त्यसको एक्सन कसरी हुन्छ भन्ने कुरा बेसमा ल्याउँछ जब हामीले जस्तै एउटा कुरा भनिहालौँ एउटा आर्किटेक्चरले एउटा बिल्डिङ बनाउँदा पहिला आफ्नो मानसपटलमा त्यो चित्र बनाउँछ कहाँनिर कस्तो कलर लगाउने mm कहाँनिर -hmm. चुच्चो राख्ने कहाँनिर पिल्लर राख्ने को मा ते को थी थी कुन डिजाइनको बनाउँदा आकर्षक हुन्छ र बलियो हुन्छ भनेर उसले आफ्नो माइन्डमा पहिला सेटअप गर्छ अनि बल्ल एक्सनमा जान्छ राम्रो त्यो राम्रो बिल्डिङ बन्छ र सबैले हेर्न लायक हुन्छ र त्यसको उत्पादकत्व प्रोडक्टिभिटी पनि राम्रो आउँछ त्यस्तै हामीले जबसम्म सही ढङ्गको सोच राजनीतिक परिस्थितिबाट फरक हुनुपर्छ र यसलाई चाहिँ निस्वार्थ रूपमा समाजसेवाको रूपमा हो अथवा व्यवसाय रूपमा हो राजनीति व्यवसाय पनि भन्छौँ राजनीति मैले सिधा प्रश्न गरेँ अहिलेका राजनीतिक दलमा सक्रिय युवाहरूलाई जो लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ उहाँहरूलाई विश्वास गर्न सकिने अवस्था छ कि छैन भन्न खोजेको उहाँहरूलाई विश्वास गर्न सकिन्छ यो त तपाईँको वर्कसपभित्र हालेर पखालेर निकाल्नु पऱ्यो विश्वास गर्न सकिन्छ किनभने सबै विश्वास भएन भने त अविश्वास भयो भने त हामी चल्नै सक्दैनौँ त्यसले नेगेटिभतर्फ लान्छ अविश्वासले तर विश्वास हुँदै गर्दा उहाँहरूलाई परिवर्तन गर्ने आधारहरू चाहिँ चाहिन्छ ल त्यसमा अब मलाई एउटा द्रुत उपायको बारेमा कुरा गरौँ न होइन अब हामीसँग थोरै समय छ ठिक छ तपाईँले सोच परिवर्तनका कुरा गर्नुभयो म त्यसमा पुरा छु है तर त्यसले समय लाग्छ लाग्छ है विघटन त भइसक्यो मुलुकलाई अब एउटा सही अवतरण गर्नुपर्ने परिस्थिति छ यो बेलामा उपल्लो दर्जाहरू नेताहरूको त अब अवस्था देखिहालियो त्यसमा उहाँहरूसँग जोडिएका युथहरूको पनि भूमिका देखिहालियो प्रतिपक्ष भन्नेहरूको भूमिका पनि देखिहाल्यो को चाहिँ बोल्ने हो भन्न खोजेको कि मैले चाहिँ यी युथहरू नै बोल्ने हो तपाईँ युथहरू तपाईँहरू हामी बोलिरहेको छौँ त मैले भएन नि एउटा संस्थामा म जेसीसँग मात्रै काम गर्दै गर्दा थुप्रै प्रोग्रामहरूबाट हामीले सम्झौँ त्यसो हो भने तपाईँहरू जस्तो युथ जो सामाजिक संस्थामा सक्रिय छन् नागरिक समाजमा सक्रिय छन् अब उनको भूमिका के हुन्छ त्यहाँ कुरा गरौँ एकपल्ट अब यो पहिलो कुरो त यो परि परिवेश परिवेश परिपाटी बुझ्नु पऱ्यो युथहरूले बुझेर अझै बुझ्न सकेका छैनन् युथले यस्तो परिस्थिति आउँदाखेरि पनि नबुझेका छन् किन नबुझेका छन् भने अहिलेको पछिल्लो जेनेरेसनमा युथहरू कस्तो भएको छ भने पोलिटिकल कन्सर्न नराख्ने केही तब्का है जस्तै तपाईँ हामी अलिकति पोलिटिकल तर्फ हामीले चाहिँ कम्तीमै नगर्यो बुझ्नुपर्छ र यो परिपाटी ठिक छ यो ठिक छैन भन्ने हामी एनालाइसिस गरिरहेछौँ तर अहिलेको न्यू जेनेरेसन ती पनि युथहरू हुन् तिनीहरूले के हेरिरहेछन् भने पोलिटिकल कन्सर्नभन्दा पनि सर्ट टर्म सर्टेन इन्टरटेनतिर लाइरहेका छन् कि तिनीहरू पोलिटिकल कन्सर्न र कन् त्यो कन्सियस हुन चाहँदैनन् तीहरूलाई पनि कन् एकदम कन्सियस बनाउनु पऱ्यो अवेर बनाउनु पऱ्यो किनभने भोलि इम्प्याक्ट त त्यही पोलिटिकलबाट उहाँहरूको जीवन त त्यसैले प्रभाव पार्छ नि त जीवन समृद्ध बनाउने उहाँहरूको व्यवसाय सफलता ल्याउने र जीवनलाई सफल बनाउन त त्यही राजनीतिक परिपाटी राजनीतिक व्यवस्था र राजनीतिक मुभमेन्टले ल्याउने हो नि त ल्याउने हो त नेताको गान त होइन होइन मुभमेन्ट ल्याउने हो मैले भनिहालेँ मुभमेन्ट ल्याएर उहाँहरूलाई अवेर बनाउँदै भएका जो अवेर छन् उहाँहरूले पनि कतिपय टेक्निकल कुराहरू जस्तै संविधानका सबै धारा तपाईँ हामीलाई थाहा नहुनसक्छ हो यस्ता कुराहरू पनि बुझ्दै जानु पर्यो होइन परिवेश पनि बोल्नु पऱ्यो र अहिले भइरहेको सही ढङ्गबाट प्र्याक्टिस के हो त नेपालमा डेमोक्रेसी डेमोक्रेटिक अर्गनाइजेसन र यो डेमोक्रेसी चलिरहेको छ भन्दै गर्दा डेमोक्रेसी अङ्गहरू कसरी परिचालित भइरहेका छन् त इन्टरनेसनल अफेयर कसरी चलिरहेको छ त इन्टरनेसनल प्र्याक्टिस कसरी भइरहेको छ त इकोनोमी कसरी गइरहेको छ त होइन यी सबै परि परिस्थितिहरूलाई जब हामी युथहरूले बुझेर सही ढङ्गबाट उहाँहरूलाई च्यालेन्ज गर्न सक्यौँ अवेर गर्न सक्यौँ र त्यसलाई अझ विशेष गरी भनिदियो भने त रिप्लेस गर्न सक्यौँ भने जस्तै हामीले भन्यो नि त छ नि त छ त ल राज्य अब हामीसँग समय असार कम छ ओके अब मात्र तिनवटा तपाईँको उपाय राखिदिनुहोस् कि अब म म राजनीतिक दलको कुरा नगरौँ अहिले राजनीतिक अलायन्स युथ अलायन्सको कुरा पनि नगरौँ तपाईँहरू जस्तो सामाजिक संस्थाहरूको भूमिका नागरिक समाजको भूमिका तिनवटा चाहिँ द्रुत गतिमा के हुनुपर्छ जस्तो तपाईँहरूले कोभिडमा रेस्पोन्स गर्नुभयो नि त्यसै गरी तुरन्त चाहिँ हामी तिनवटा काम गर्नु पऱ्यो के गर्नुपर्छ अन्त्यमा अब तुरन्त युथहरूले यो न्यायिक र यो, यो चाहिँ संवैधानिक अङ्गहरूसँग जोडिएर र राजनीतिक संस्थाहरूका व्यक्तिहरूसँगसँग जोडिएर पहिलो कुरो अवेरनेस र इन्ट्राक्सन यो के हो त वरिष्ठ अब दोस्रो अब हामीले च्यालेन्ज गर्नुपर्छ यदि यी प परिपाटी बदलिँदैन सोच बदलिँदैन भने हामी तयार छौँ भनेर लाग्नुपर्छ ल ला, पब्लिकली अब हामीले च्यालेन्ज गर्नु पऱ्यो सक्रिय हुनु पऱ्यो दुई हुने र अब ती परिपाटीहरू जुन व्यवस्थाहरू छन् त्यसमा अब अब आउने दिनहरूमा सक्रिय रूपमा युथहरूले भूमिका निर्वाह गर्नुपर्छ ल राजुजी तपाईँ जे बोल्दै हुनुहुन्छ सो अनुसारको भूमिका होस् यहाँ त मान्छे बोल्ने बित्तिकै आशङ्का लाग्छ हो है किनभने यो गफ लाउने प्र प्रवृत्ति र प्रकृति र चरित्र हाम्रो समाजमा छ त्यस गर्दा अब त हामी कामै हेर्नुपर्ने हुन्छ काम कारणले गर्दा एक्सनै हेर्नु खोइ यहाँ यहाँ जुन क्षेत्रमा हुनुहुन्छ साँच्चीकै अन्यका लागि एउटा प्रेरणा युवा भन्न सक्नुहोस् समय विचारको लागि धेरै धेरै हस् थ्याङ्क यू सो मच कमल सर तपाईँलाई र बुद्ध टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच आदरणीय दर्शक महानुभाव मुलुक यो विषम परिस्थितिमा छ हामी यो बेलामा राष्ट्र निर्माताहरूलाई विश्वास गर्न नसकिने हामी चर्चा गर्छौँ यो बेलामा युवाहरूलाई विश्वास गर्ने चेन्ज मेकरको रूपमा बुझ्दै गर्दा यो बेलामा युवाको भूमिका नदेखिँदा त्यहाँनिर पनि आशंका बनिरहेको अवस्था छ सा। के साँच्चीकै अब यो परिस्थितिलाई हामी पर्खेरै बस्ने हो त यदि त्यसो होइन भने अब आम युवाहरूको भूमिका के हुनुपर्छ सामाजिक क्षेत्रमा विभिन्न क्षेत्रमा रहेको सक्रिय युवाको भूमिका के हुनुपर्छ त आफ्नो भूमिकालाई शोबोध गरौँ अनुसारको भूमिका निर्वाह गरौँ यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार